Okay, once again, Revelation chapter 11 verse 2 once again. हामी पुनः एकपटक प्रकाशको पुस्तकमा हामी जानेछौँ। But leave out the court which is outside the temple, do not measure it, for it has been given to the Gentiles, and they will tread the holy city underfoot for 42 months. अनि जुन कुरा अनि त्यो पवित्र स्थानमा मानिसहरू जम्मा भएर रेभलेसन 11:2 हामी प्रकाश 11 को 2 पदलाई हामी हेर्नेछौँ। यहाँ यसरी लेखिएको छ कि तर मन्दिर बाहिर रहेका आँगनलाई चाहिँ छोड र ननाप, किनकि त्यो चाहिँ जाति जातिहरूलाई दिइएको छ र 42 महिनासम्म पवित्र सहरलाई तिनीहरूले कुल्ची मिल्ची गर्नेछन्। Yes, this morning we have studied about being trampled. अनि आज बिहान हामीले कसरी मानिसहरूले त्यो सहरमाथि कुल्ची मिल्ची गरे, उनीहरूले आफ्नो अधिकार जमाए भन्ने विषयमा हामीले अध्ययन गरेका छौँ। Yes, Luke chapter 21 verse 24. हामीले लुका 21 को 24 पदलाई पनि हामीले हेर्यौँ। Yes, this is a very important prophecy. यो चाहिँ एकदम नै महत्त्वपूर्ण अगमबाणीको कुरा यहाँनिर छ। Okay, compare these two verses. हामीले यो 2 पदलाई तुलना गरेर हेर्दा अथवा दाँजेर हेर्दा, Yes, Jesus prophesies about the future of Jerusalem. प्रभु येशू ख्रीष्टले यरुशलेमको बारेमा अगमबाणी गर्नुभएको छ। Once again, we are going to Luke chapter 21 verse 24. हामी यो लुका 21 को 24 पदलाई म यहाँहरुको निम्ति यो पद पढ्ने पनि छु। And they will fall by the edge of the sword and be led away captive into all nations, and Jerusalem will be trampled by Gentiles until the times of Gentiles are fulfilled. लुका 21 को 24 पदमा यसरी लेखिएको छ, तिनीहरू तरबारले मारिनेछन् र सबै देशहरूमा कैदी बनाएर लगिनेछन्, अनि अन्य जातिहरूको समय पुरा नभएसम्म तिनीहरूले यरुशलेमलाई खुट्टा मुनि कुल्चेर राख्नेछन्। Yes, Jerusalem will be trampled. अनि यरुशलेम चाहिँ ध्वस्त गरिनेछ, कुल्ची मिल्ची पारिनेछ। And by Gentiles. अनि यो अन्य जातिहरू, Yes, until the times of the Gentiles fulfilled. जबसम्म त्यो समय पुरा हुँदैन, यहाँ 42 महिनासम्मको समय भनेर उल्लेख गरिएको छ। Yes, this diagram, so important. You should memorize this. यो चित्र चाहिँ यो रेखा जुन हामीले डायग्राम बनाएका छौँ यो महत्त्वपूर्ण छ, तपाईहरुले यसलाई याद गर्नुहोस्। The same word used in Luke and in the Revelation. हामीले लुकामा भएकै कुरा हामी प्रकाशको पुस्तकमा पनि त्यही कुरा पाउँदछौँ। Yes, according to Revelation chapter 11 verse 2. प्रकाशको पुस्तक 11 को 2 पद अनुसार पनि first you must read. यरुशलेम नष्ट गरिनेछ, and then there will be that will be treaded actually, and then according to Revelation chapter 11 they will tread the holy city. अनि तिनीहरूले चाहिँ त्यो अन्य जातिहरूले त्यो पवित्र सहर यरुशलेमलाई के गर्नेछन् त, नष्ट विध्वंस गर्नेछन् भनेर हामी बुझ्दछौँ। They will tread the holy city underfoot. Yeah, actually this city was given to the Gentiles. अनि त्यो सहर जुन पवित्र सहर हो त्यो अन्य जातिहरूलाई दिइनेछ। And then the holy city underfoot for 42 months.
42 months. अनि त्यो चाहिँ 42 महिनासम्म उनीहरूको अधिकारमा छोडिनेछ। Yes, very interesting prophecies. यो चाहिँ चाखलाग्दो किसिमको अगमबाणी छ। यो कुल्ची मिल्ची पारिनेछ भने चाहिँ थिचोमिचो भनेर पनि हामी बुझ्दछौँ है। थिचोमिचो यो समय सीमा चाहिँ के छ? 42 महिनाको लागि। 42 महिना है। Yes, we can put the title. How can I say? Future of Jerusalem. Yes, in the prophecies. Okay. In Greek word, ग्रीक शब्दमा this word tread, this verb pateo, you don't have to know about this. Anyway, the same verb was used, tread. Gentiles also. अनि यो अन्य जातिहरूले पनि त्यही शब्दलाई प्रयोगमा ल्याएका छन्। Yeah, ethnos, yeah, same ethnos was used. हामीले यो You don't have to write it. यो लुका 21 को 24 अनि प्रकाशको पुस्तक 11 को 2 पदलाई हामीले तुलनात्मक रूपमा अध्ययन गर्यौं भने यसले एउटै अर्थ देखाउँदछ, एउटै परिवेशलाई जनाउँदछ। Yes, the same words was used in these two prophecies. The prophecy of Jesus, the prophecy of the Revelation. अनि प्रभु येशू ख्रीष्टको भविष्यवाणीमा भएको कुरा र हामीले प्रकाशको पुस्तकमा भएको कुरालाई अनि एकै प्रकारले बुझ्दछौँ, अर्थात् भएको पाउँदछौँ। Okay, and then we must go back to Revelation chapter 11. अनि हामी प्रकाशको पुस्तक 11 अध्यायमा फेरि जाउँ। The background of this prophecy is measuring the temple of God And the worshippers. अनि यो भविष्यवाणीलाई अर्थात् अगमवाणीलाई हामीले हेर्यौँ भने यसको पृष्ठभूमिमा परमेश्वरलाई आराधना गर्ने विषयमा लेखिएको छ। Yes, very interestingly, this word to measure signifies to judge it. In the Old Testament, अनि पुरानो करारमा we can find the same word in Zechariah chapter 2 verse 2. हामीले जकरिया 2 को 2 मा यही कुरालाई हामीले In the New पाउँदछौँ। Testament, Revelation 11 verse 1, the same word was used to judge, to measure. अनि त्यो नापको निम्ति त्यही प्रक्रिया अपनाइएको छ। 2:2 Yeah, 2:2. जकरिया 2 को 2 पदमा यहाँ यसरी लेखिएको छ, मैले सोधेँ तपाईँ कहाँ जाँदै हुनुहुन्छ? तिनले मलाई जवाफ दिए, यरुशलेम नाप्न, त्यसको चौडाई र लम्बाई कति रहेछ हेर्न जाँदैछु। Yes, so I said, where are you going? And he said to me, to measure Jerusalem. अनि म चाहिँ त्यहाँ जानुको उद्देश्य चाहिँ नाप लिनु हो। Yes, actually, this means to judge, to judge. Measure is to judge. अनि त्यसको लम्बाई चौडाई जुन नापमा हुनुपर्ने हो त्यो ठिक छ वा छैन भनेर त्यसको लेखाजोखा राख्नको लागि। Yeah, this is very important prophecy. यो चाहिँ भविष्यवाणीहरूमा एकदम नै महत्त्वपूर्ण भविष्यवाणी छ। Okay, can you understand this? तपाईहरुले यो बुझ्न सक्नुहुन्छ? If you cannot understand it, I want to go on forward. यदि तपाईले यो बुझ्नु भएको छ भने हामी अगाडि बढ्ने छौं। To measure is to judge. Okay. यो नाप हेर्ने भनेको ठीक छ छैन भनेर त्यसलाई पहिचान गर्ने टुङ्गो लगाउने। Yes, in the Bible, to measure is always to judge. अनि बाइबलमा जुन यो नाप जाँचको कुराहरू आउँछ त्यसले के गर्छ? एउटा न्यायको कुरालाई पनि देखाउँदछ। Especially to measure Jerusalem means to
judge the people of Jerusalem. अनि यरुशलेमलाई त्यहाँ त्यो न्याय गर्नु भनेको त्यहाँको मानिसहरूको अवस्थालाई हेर्नु जाँच गर्नु हो Not the width or breadth or height. अनि त्यसको No, no. लम्बाइ चौडा हामीले भौतिक रूपमा त्यसको लम्बाइ चौडाइ के कति हो भनेर बुझ्ने भन्दा पनि त्यहाँका मानिसहरूको अवस्था के हो भनेर पहिचान गर्नु अर्थात् पत्तो लगाउनु हो That means to judge inhabitants of Jerusalem. अनि त्यही सन्दर्भमा यरुशलेमको अवस्थालाई पत्तो लगाउनु जाँच्नु अर्थात् न्याय गर्नु हो Okay. Understand it? And then we can go. हामी अगाडि जानेछौँ Okay. And very interestingly, यो चाखलाग्दो तरिकाले Luke chapter 21 verse 24, हामीले जब लुका 21 को 24 पदलाई अध्ययन गर्दछौँ Jerusalem will be treaded by Gentiles until the times of the Gentiles fulfilled. Jesus जबसम्म said. अन्य जातिहरूको त्यो समय पुरा हुँदैन त्यो समयसम्म उनीहरूले अर्थात् अन्य जातिहरूले यरुशलेममा कुल्ची मिल्ची अर्थात् थिचोमिचो गर्नेछन् And so some of the Protestant theologians think that is the time of the independence of Israel. अनि अहिलेका कतिपय यो प्रोटेस्टेन्ट सम्प्रदायका मानिसहरू अर्थात् पास्टरहरूले जो विशेष गरिकन यो ईश्वर शास्त्रको अध्ययन गर्दछन् उनीहरूले यसरी विचार गर्दछन् हाउ दे मेजर only spiritual way or the physical way also they observe for Yeah, only for the spiritually. यो चाहिँ वास्तविक रूपमा आत्मिकी तवरले हेर्ने विषय वस्तु हो Yes, sometimes Jerusalem was measured by the width or breadth, height. Yeah, at that time, yeah, physical measure. कहिलेकाहीँ हामीले यो पनि देख्दछौँ यरुशलेम सहरको जुन मन्दिर निर्माण गर्ने क्रममा त्यसको लम्बाइ चौडाइ सबै कुराहरू नापजाँच गरिएको पनि छ But after these things, yeah, always we can see the spiritual judgment. तर त्यो भन्दा अरू बाँकी कुराहरूमा सबै त्यो आत्मिकी न्यायको कुराहरू मात्रै आउँदछन् But yes, for example, we can see in Revelation chapter 21. उदाहरणको लागि यदि हामीले प्रकाशको पुस्तक 21 अध्यायमा अध्ययन गर्यौं भने An angel holding a golden stick. अनि त्यहाँ स्वर्गदूतहरूले सुनौला लट्ठीहरू लिएर बसेका छन् He measured the New Jerusalem. उनले चाहिँ नयाँ यरुशलेमको न्याय गर्ने काममा आएको हामी देख्दछौँ नापेको हामी देख्दछौँ But at the time, त्यो समयमा there will be no sin, and then there is no need of judgment. अनि वास्तवमै त्यो समयमा त्यहाँ पाप थिएन र त्यहाँ न्याय गर्नु पनि आवश्यकता थिएन And so, angel measured the New Jerusalem by real अनि त्यो स्वर्गदूतले measure. यरुशलेमको के गरे नापजाँच गरे नयाँ यरुशलेमको नापजाँच गरे Okay, let's go on. हामी अगाडि बढौँ Anyway, Jesus, foretold about the destruction of Jerusalem. अनि प्रभु येशू ख्रीष्टले जसै यरुशलेमको विषयमा बोल्नु भयो Maybe you may so complicate it, but follow me slowly. तपाईहरुले बिस्तारै तपाईहरुको निम्ति कठिन बन्न सक्छ बुझ्नको लागि तर पनि बुझ्ने कोसिस गर्नुहोस् बिस्तारै हामी अगाडि जाने छौं Sorry. Luke chapter 21 verse 20. लुकाको पुस्तकबाट हामी हेर्ने छौं Yes, Jesus foretold the destruction of Jerusalem. लुकाले यरुशलेमको विनाशको बारेमा बोलेका छन् येशूले Luke 4 Yeah, Luke 21 verse 20. 21 को 20 पद लुका 21 को 20 पद हामी हेर्नेछौँ यसरी लेखिएको छ तर जब यरुशलेमलाई सेनाहरूले घेरेको देख्छौं तब त्यसको विनाश नजिकै आइपुगेको छ भन्ने जान Yes, in this verse we can find the
physical destruction of Jerusalem. अनि यो ठाउँमा चाहिँ हामीले यरुशलेमको भौतिक रूपमा विनाश भएको अर्थात् ध्वंस भएको हामीले देख्दछौँ। Yes. And then, actually, from verse from 22, 24, yeah, हामी यो लुका 21 को First part. 20 देखि 24 पदको पहिलो भागसम्मलाई हामी हेर्नेछौँ। verse 24, first part. पहिलो त्यो जुन 24 पदको आधा भागभन्दा अगाडिको आधा भागलाई हामी हेर्नेछौँ। But Jesus foretold about the future of actually spiritual. Luke chapter 21 verse 24 latter part. अनि यो लुका 21 को 24 पदलाई दुई भागमा राखेर हेरिएको छ, पहिलो खण्ड र दोस्रो खण्ड भनेर। मैले यसलाई बुझ्नको लागि क अनि ख भनेर म लेख्छु है यसलाई। यरुशलेमको विनाश। Okay. And actually Jerusalem was abandoned by God completely. वास्तवमै यरुशलेम चाहिँ परमेश्वरले त्यागिदिनु भएको छ, छोडिदिएको अवस्था यहाँनिर छ। In Daniel chapter 9 verse 20. हामी दानियल 9 अध्यायमा हामी हेर्नेछौँ। Yes, 24 to 25 we can find the 70 weeks. हामी दानियल 9 अध्यायको 24-25 पदलाई हामीले हेर्नेछौँ। यहाँ यसरी लेखिएको छ, तिम्रो जाति र तिम्रो पवित्र सहरको निम्ति अपराध खत्तम पार्न, पाप समाप्त गर्न, दुष्टताको लागि प्रायश्चित गर्न, अनन्त धार्मिकतामा ल्याउन, दर्शन र अगमबाणीलाई मोहर लगाएर बन्द गर्न र महापवित्र स्थानलाई अभिषेक गर्न 70 सातहरूको आदेश तोकिएको छ। यो बुझ, यो जान र बुझ, यरुशलेमको पुनर्स्थापन र पुनर्निर्माण गर्न यो आदेश जारी गरेको समयदेखि अभिषिक्त जन अर्थात् एक शासक नआउन्जेलसम्म 7 सातहरू र 62 सातहरू हुनेछन्। गल्ली र सुरुङहरूसित यसको पुनर्निर्माण हुनेछ, तर दुःखको समयमा। By Persian king Ahasuerus. व्यक्ति जुन राजाको नाम यहाँ Artaxerxes, sorry. Maybe sorry. Artaxerxes. Yeah, Persian king. Okay, anyway. Yeah, already the probation period for the Jewish people अनि already done at AD अनि 34. यो एडी 34 मा अनि त्यहाँ एउटा घटना हामीले पाउँदछौँ। Yes, at the time Stephen was slain by the Sanhedrin of Israel. अनि स्टेफनसलाई के गरिएको छ? हानिएको छ, उसलाई प्रहार गरिएको छ। Yes, and then gospel was preached to the Gentiles. अनि त्यो समय अन्य जातिहरूलाई सुसमाचार सुनाइयो अर्थात् प्रचार गरियो। दानियल 9 अध्यायको Yes, this 70 weeks actually is the 24-25 yes is the period for the Jewish people. अनि त्यहाँ चाहिँ 70 महिनासम्मको समय त्यो यहुदी मानिसहरूलाई दिएको छ। The last probation period for the Jewish people, and then the last Jewish probation period was ended at AD 34. जब त्यो अन्तिममा यहुदीहरूलाई दिएको एउटा समय थियो, त्यो चाहिँ 34 एडीमा आएर समाप्त भएको छ, त पुरा भएको छ। Yes, and then we can see another actually new Israel. अनि त्यसपछि हामीले अर्को नयाँ घटना अर्थात् नयाँ यरुशलेमको कुरालाई हामीले हेर्दछौँ। Yeah, some people say, we can clear evidence at Matthew
chapter 24. Later यसको we will study स्पष्ट about that. प्रमाण चाहिँ के हो त भन्दा मत्ती 24 अध्यायमा हामीले पाउँदछौँ। Okay, anyway, AD 34, actually physical Israel, physical Jerusalem was ended. अनि यो 34 एडीमा भौतिक रूपमा यरुशलेम के भएको छ, नष्ट भएको छ, पूर्ण समाप्त पारिएको छ। 70 weeks. Yeah, 70 weeks. यो चाहिँ 70 हप्ता है, 70 weeks. अनि त्यसपछि यो BC 4, 5, 7. Yes, and then 70 weeks passed, and then we can read AD. यो एडी भनेको ईस्वी सन है, यो ख्रिस्टको आगमन पछिको, BC भनेको ख्रिस्ट आउनुभन्दा अगाडिको समय। And then, yeah, BC, yeah, and AD. Yeah, it's 34 AD. Yeah, 34 AD. Okay, you may have learned of the book of Daniel. Yeah, some of us have studied it with me, the book of Daniel is. तपाईहरु कतिजनाले म सँगसँगै दानियलको पुस्तक अध्ययन गरिसक्नु भएको छ। यसलाई हरेक एकले अध्ययन गरेर बुझ्न सक्दछौँ। Okay, but we don't have enough time to discuss with it. यो विषयमा हामी अरु धेरै छलफल गर्न सक्दैनौँ समय अभावको कारण। Okay, anyway, from AD 34, there is no Jerusalem actually, physical Jerusalem. अनि वास्तवमा यो No physical Israel. अनि 34 एडी भन्दा अगाडि त्यहाँ भौतिक रूपमा यरुशलेमको अस्तित्व थिएन। And then त्यस पश्चात another Israel, or we call it another new Israel, new Jerusalem, another त्यसपछि जब हामी Jerusalem. नयाँ यरुशलेमको कुरालाई Yeah. जान्दछौँ, थाहा गर्दछौँ। Would appeared. Anyway, Jeremiah chapter 31 verse 33. अनि हामी 31 first. Jeremiah chapter 31 verse 31. हामी यर्मिया 31 को 31 पदलाई हामी पहिला हेर्ने छौं। यहाँ यसरी लेखिएको छ कि परमप्रभु भन्नुहुन्छ, ती दिन आउने छन् जब इजरायलको घरानासँग र यहुदाको घरानासँग म एउटा नयाँ करार स्थापना गर्नेछु। Yes, God said, I will make a new covenant with the house of Judah and the house of Israel. अनि परमेश्वरले भन्नुभयो, म यहुदाको घरानासँग इजरायलको घरानासँग एउटा नयाँ करार गर्नेछु। Yes, we call it new covenant. अनि यसलाई अर्थात् जसलाई नयाँ करार भनिनेछ। Yes, this new covenant was not made with the Gentiles. अनि यो नयाँ करार चाहिँ कसले जानेछन्? अन्य जातिहरूले पनि थाहा गर्नेछन्। माफ गर्नुस्, अन्य जातिहरूलाई यो नयाँ करारको बारेमा थाहा छैन। Yes, AD 34, according to the prophecy, is Israel, अनि जुन physical Israel. सन् 34 एडीमा जुन अगमबाणी इजरायलको बारेमा अगमबाणी भएको छ, Yes, actually they were abandoned. अनि त्यो चाहिँ उनीहरूको लागि निषेध गरिएको छ। But another Israel अब त्यहाँ अर्को इजरायलको कुरा गर्दाखेरि was appeared. अनि त्यो चाहिँ के भयो? प्रकट गरियो, देखियो। Actually physical Israel, अनि यो भौतिक रूपमा देखिएको इजरायल, but we call it spiritual अनि त्यसपछि अर्को चाहिँ आत्मिकी रूपको जेरुसलेम। Jerusalem also, yeah. AD 40. अनि यो सबै घटनाहरू 34, सन् 34 मा भएको, ईस्वीको सन् 34 मा भएको कुराहरू हामीले देख्दछौँ।
Yeah, okay. We are Israel, right? हामी पनि इजरायलीहरू हौँ। यो सन् 34मा हामीले योभन्दा अगाडि के थियो, भौतिक यरुसलेमको कुरा आयो, त्यसपछि आत्मिक यरुसलेम, यो सबै घटना भएको समय चाहिँ सन् ईस्वी सन् 34मा पर्दछ। Yes, according to Paul's teaching, पावलको शिक्षा अनुसार yes, we can find in Romans chapter 11, verse. Okay, let's go to Romans chapter 11. हामी रोमीको पुस्तक 11 अध्यायमा हामीले हेर्यौँ भने 24 and 26. अनि 24 देखि 26 पदसम्मलाई यहाँ यसरी लेखिएको छ। रोमी 11 को 24 पदमा, किनभने यदि तिमी प्राकृतिक जङ्गली जैतुन भएर पनि काटियौ र प्रकृतिको विरुद्ध एउटा असल जैतुनको बोटमा कलमी बाँधियौ भने त यी प्राकृतिक हाँगाहरू आफ्नै निज जैतुनको रुखमा झन् कति बढी कलमी बाँधिएलान्। अनि 25 पदले भन्छ, भाइहरू हो, आफ्नै अभिमानमा तिमीहरू बुद्धिमान हुन खोज्छौ कि भनेर तिमीहरू यो रहस्य बुझ भन्ने म चाहन्छु कि अन्य जातिहरूको सङ्ख्या पूर्ण नभएसम्म इजरायलीहरूको एक अंशमा कठोरता आएको छ। 26 पदले भन्छ, यसरी सारा इजरायलको उद्धार हुनेछ, जस्तो लेखिएको छ, उद्धारक सियोनबाट आउनुहुनेछ, उहाँले याकुबबाट अधर्म हटाउनु हुनेछ। यो 24 पद होइन, माफ गर्नुहोस्, 25 पद होइन, 24 र 26 पद मात्र है। रोमी 11 को 24 अनि 26 पद। Yes, I will read the English version, verse 25. For I do not desire, brethren, that you should be ignorant of this mystery, lest you should be wise in your own opinion. That blindness in part has happened to Israel until the fullness of the Gentiles has come in. Fullness of Gentiles has come in. अनि त्यो अन्य जातिहरूको समय अर्थात् त्यो पूर्णतामा नआएसम्म भनेर यहाँ किटान गरिएको छ। And verse 26. अनि 26 पदले भन्दछ, So all Israel will be इजरायलका saved. सबै जातिहरू के हुनेछन्? देखिनेछन्। Yes. And then what is the meaning of all Israel? सबै इजरायलीहरू भन्नुको अर्थ के हो त अब? Yes. Of course, in the Old Testament, पुरानो करारको समयमा Israelites were there, and in the New Testament, after the end of probation for Jewish people, there remains always Israelites. अनि त्यो पुरानो करारको समयमा भएका इजरायलीहरू र नयाँ करारमा आइसकेपछि जुन सन् 34 AD को समयपछि सबै त्यो अन्य जातिहरूलाई दिएको समय अर्थात् तोकिएको समय पुरा भइसकेपछि सबै इजरायलीहरू भनेर सम्बोधन गरिएको छ, भनिएको छ। Yes, and then त्यस पश्चात actually who is Israel? अब इजरायलीहरू को हुन् त? Israel means इजरायल भन्नुको अर्थ चाहिँ one who overcomes God. जो विजय भएर अगाडि आउँदछ। Who is Israel? इजरायलीहरू को हुन् त? इजरायल को? We. We? Yeah, of course. But original Israel, त्यो पनि हो र वास्तविक इजरायल के हो त अब? yes, Jesus. वास्तवमै प्रभु येशू ख्रीष्ट जो विजयी भएर आउनुभयो, उहाँ चाहिँ येशू ख्रीष्ट हुनुहुन्छ। Yes, the Bible clearly says about that. यसको विषयमा बाइबलले स्पष्टसँग बोलेको छ। Yes, very interestingly, हामीले यो यसमा चाहिँ एकदम चाखलाग्दो घटनाहरू परिघटनाहरू भएको हामीले देख्दछौँ। yes, Hosea chapter 11 verse 1.
हामीले होसियाको पुस्तकमा Hosea chapter 11 verse 1. 11 को होसे 11 को 1 पद 11:1 Yes. यहाँ यसरी लेखिएको छ, जब इस्रायल बालक थियो तब मैले त्यसलाई प्रेम गरेँ र मैले आफ्नो पुत्रलाई मिस्र देशबाट बोलाएँ। Very interesting. God says, चाखलाग्दो छ अनि परमेश्वरले यसरी बोल्नु भएको छ, when Israel was a child, I loved him, and out of Egypt I called my son. अनि मैले मेरो पुत्रलाई जब ऊ सानो थियो मैले उसलाई मिस्र देशबाट बोलाएँ भनेर भन्नुभएको छ। And then, this prophecy, यो अगमबाडी चाहिँ yes, fulfilled, yes, to Jesus. त्यो अगमबाडी येशू ख्रीष्टमा आएर पुरा भएको छ। Matthew chapter 2 verse 15. हामीले मत्तीको 2 अध्यायको मत्ती 2:15 Yeah, 2:15. हामीले मत्ती 2 अध्यायको 15 पदलाई हामीले अध्ययन गर्यौं भने And was there until Jesus was there in Egypt until the death of Herod, that it might be fulfilled which was spoken by the Lord through the prophet, saying, out of Egypt I called my son. म यो मत्ती 2 को 15 पदलाई पढ्दैछु। हेरोदको मृत्यु नहुन्जेल त्यही बसे, अगमवक्ताद्वारा परमप्रभुले भन्नुभएको वचन यसरी पुरा भयो, मैले आफ्ना पुत्रलाई मिस्र देशबाट बोलाएँ। Yes, Matthew quoted the sayings of Hosea chapter 11 verse 1. होसियाको पुस्तक 11 को 1 पदमा भनेको कुरा चाहिँ मत्तीको पुस्तकमा आएर पुरा भएको छ। Yes, God says of Christ as his son Israel. अनि परमेश्वरले आफ्नो पुत्र प्रभु येशू ख्रीष्टलाई इस्रायल भनेर भन्नुभएको छ, अर्थात् सम्बोधन गर्नुभएको छ। Yes, and then once again, what is the meaning of Israel? अब इस्रायल भनेको अर्थ के रहेछ त? विजयी भएर आएको, र त्यो विजयी भएर आएको को हो त? येशू ख्रीष्ट। The meaning, literal meaning is one who overcomes God. त्यसको अर्थ चाहिँ जो विजयी भएर आएको परमेश्वर। Okay, how did Jesus overcome his God? अनि प्रभु येशू ख्रीष्ट कसरी विजयी भएर आउनु भयो त? By what? के द्वारा? Yes, by his sacrifice. उहाँको आफ्नो बलिदानीद्वारा उहाँ विजयी भएर आउन सक्नुभयो। And then his sacrifice overcomes the judgment of God. अनि परमेश्वरको न्यायमाथि उहाँको बलिदानी के भएर आयो? विजयी भएर आयो। And he could be called Israel. अनि उहाँलाई चाहिँ इजरायल भनेर भन्न सकिन्थ्यो। Anyway, Israel actually was the type of Jesus Christ. अनि इजरायल एक किसिमले भन्ने हो भने इजरायल भनेर प्रभु येशू ख्रीष्टसँग सम्बन्धित भएर आउँदछ, जोडिएर आउँदछ। And those who committed themselves to Jesus, जो जसले आफूले आफैलाई ख्रीष्टमा समर्पित गर्दछन्, they could be called Israel. उनीहरू पनि इजरायल भनेर सम्बोधन गरिनेछ। Okay. Some revision. Yes. Once again, पुनः एक पटक original Israel is only Jesus. There is no one who overcame Jesus, God. अनि त्यहाँ अरू त्यस्तो कोही पनि छैन येशू ख्रीष्ट भन्दा बाहेक जो परमेश्वरमाथि विजयी भएर आउनुभयो। Who can and could overcome God? को चाहिँ परमेश्वरमाथि को चाहिँ विजय भएर आउन सक्थ्यो र? No one can. कोही पनि कसैलाई पनि सम्भव थिएन। Only Jesus. त्यो चाहिँ येशूमा मात्र सम्भव थियो।
अर्थात् येशू ख्रीष्टलाई मात्रै अनि विजयी भएर आउन सम्भव थियो। And so Israel is one person, Jesus Christ. त्यसकारण इजरायल भन्नाले एउटै व्यक्ति जो प्रभु येशू ख्रीष्ट हुनुहुन्छ। And then, if you are in Christ, you can be called Israel. यदि तपाईँ र म पनि येशूमा छौँ भने तपाईँ र मलाई पनि इजरायल भनेर बोलाउन सकिन्छ। God. Yes. Overcome God. Yes. That the literal meaning is of Israel is overcome God. अनि यसको चाहिँ शाब्दिक अर्थ चाहिँ परमेश्वरमाथि विजय हुनु भन्ने हुँदछ। But in content, actually we can overcome God's judgment. अनि हामीले वास्तविक रूपमा त्यहाँ अरू विस्तृत रूपमा हेर्यौँ भने कि परमेश्वरको न्यायमाथि विजय हुनु पनि हुँदछ, देख्दछौँ हामीले। Yes, actually God's love, Jesus was God, and so his love, the love of Christ overcome actually God's judgment. अनि हामीले जुन प्रभु येशू ख्रीष्टको प्रेम अर्थात् उहाँ नै प्रभु येशू ख्रीष्ट नै परमेश्वर हुनुहुन्छ अनि पिताको प्रेमद्वारा उहाँ चाहिँ त्यो न्यायमा पनि विजय भएर आउनुभयो। Yeah, very strange sayings, but we should know about that. God's love can overcome God's judgment. त्यसकारण हामीले त्यो परमेश्वरको प्रेमद्वारा अनि परमेश्वरको न्यायमाथि चाहिँ विजय प्राप्त गर्न सम्भव हुँदछ। And so the Bible says God's mercies overcome God's judgment. अनि बाइबलले वचनले यो पनि भन्दछ परमेश्वरको अनुग्रहले पनि अनि त्यो न्यायलाई विजय गर्न सक्दछ। Yes, and then we can find out many references in the हामीले थुप्रै ती पदहरू सम्बन्धित सन्दर्भका कुराहरू हामीले पाउन सक्दछौँ। Yes, and then God's mercies, God's actually God's love, okay? James chapter 2 verse 13. हामी याकुबको पुस्तकबाट केही चीज हेर्ने छौँ। James chapter 2 verse 13. 2 को 13 पद, याकुब 2 को 13 पदमा यसरी लेखिएको छ, किनकि जुन मानिसले कृपा गरेको छैन त्यसको न्याय कृपा बिना नै हुन्छ, कृपा न्यायमाथि विजय हुन्छ। Amen. Mercy triumphs over judgment. Okay, God's mercies परमेश्वरको अनुग्रह triumphs over God's judgment. अनि परमेश्वरको न्यायमाथि न्यायलाई पनि त्यसले के गर्न सक्छ, विजय न्यायमाथि विजय प्राप्त गर्न सक्दछ। Yes, and then only God can overcome God. अनि परमेश्वरको न्याय नै परमेश्वर अर्थात् ख्रीष्टद्वारा मात्रै परमेश्वरको न्यायमाथि विजय प्राप्त हुन सक्दछ। Okay, and so let's go back. Jerusalem is also spiritual Jerusalem. जुन आत्मिकी यरुशलेम छ, Yes, physical Jerusalem was destroyed completely. त्यो भौतिक रूपमा भएको यरुशलेम चाहिँ पूर्ण रूपमा नष्ट पारिएको छ। Okay, and then we usually think of Jerusalem as physical Jerusalem. हामीले स्वाभाविक रूपमा सोच्दा प्राय जसो हामी त्यो भौतिक रूपको यरुशलेमलाई मात्रै मानिसहरूले सम्झदछौँ। Yes, Luke chapter 21 verse 24. हामीले अघि पनि हेरेका छौँ लुका 21 को 20 पदलाई हामीले हेर्यौँ भने Jerusalem will be trampled down अनि until यरुशलेम the times चाहिँ of. कुल्चीमिल्ची पारेर ध्वस्त गरिएको छ। But Matthew chapter 24, तर मत्तीको 24 अध्यायमा हेर्दाखेरि yes, verse 15, as we have said,
24 को 15 पदलाई हामीले हेर्यौँ भने Jesus said, "Therefore you see the abomination of desolation spoken of by Daniel the prophet, standing in the holy place. Whoever reads it, let him understand." 24 verse 15. Yes, Jesus prophesies about the destruction of physical Jerusalem. त्यहाँ भौतिक रूपको यरुशलेम नष्ट भएको मत्ती 24 को 15 पदमा यसरी लेखिएको छ कि यसकारण जब तिमीहरूले दानियल अगमवक्ताबाट बोलिएको विनाशकारी घृणित थोक पवित्र स्थान खडा भएको देखौला। अनि यहाँ भन्छ ब्राकेटमा लेखेको छ है, तपाईँहरूको पाठकले बुझोस् भनेर पनि लेखेको छ अझै। Okay, yeah. And then verse 22, verse 21 first. Verse 21. 24, 21. यही मत्ती 24 को हामीले 21 पदलाई हेर्यौँ भने किनकि त्यस बेला यस्तो महासङ्कष्ट हुनेछ जो जगतको सुरुदेखि अहिलेसम्म भएको छैन, न त फेरि कहिल्यै हुनेछ। Yes, in this verse we cannot find Jerusalem. यो ठाउँमा चाहिँ हामीले यरुशलेम भन्ने कुरा पाउँदैनौँ, देख्दैनौँ। Yes, and then verse 22. हामी अझै 22 पदलाई पनि मत्ती 24 को 22 पदलाई हेर्यौँ भने Unless those days were shortened, no flesh can be saved. But for the elect's sake, those days will be shortened. अनि ती दिन नघटाइएका भए कोही मानिस बाँच्न सक्ने थिएन, तर चुनिएकाहरूका निम्ति ती दिन घटाइने छन्। Yes, and then we can find the word elect, God's elect. अनि यो परमेश्वरले छनौट गरेका चुनेका व्यक्तिहरूको पनि के हुनेछ, दिन ती दिन घटाइने छन् भनेर लेख्यो। हामीले मत्ती 24 अध्यायको हामीले 21 पद हेर्यौँ है, अनि 22। Okay, and then who is the Jerusalem? अब यरुशलेम को हो त, के हो त? Yes, Jesus foretold his people, his elect, will be persecuted. अनि प्रभु येशू ख्रीष्टले भन्नुभयो तिनीहरूको निम्ति त्यहाँ सतावट आउनेछ, हुनेछ। Yes, during the days of tribulations. अनि त्यो सङ्कष्टको महासङ्कष्टको दिनमा चाहिँ विश्वासमा भएकाहरू पनि खेदो सतावटमा पर्नेछन्। Luke says of Jerusalem, but Matthew says of the elect. अनि हामीले लुकाको पुस्तकमा हेर्यौँ भने यरुशलेम भनेर पाउँदछौँ, तर मत्तीको पुस्तकमा हेर्यो भने के त चुनिएकाहरू, परमेश्वरले छनौट गर्नुभएकाहरू भनेर स्पष्ट लेखिएको छ। Okay, this morning we have studied about the church. What is the church? हामीले बिहान मण्डलीको विषयमा पनि पढ्यौँ। त्यो मण्डली चर्च भनेको के हो त? Yes, I will build my church. What is that? अनि म मेरो मण्डली स्थापित गर्नेछु भनेको कहाँ रहेछ त? Not the building, त्यो चाहिँ भवन होइन, भौतिक संरचना होइन, but God's people. तर परमेश्वरका मानिसहरू। Yes. Jerusalem is God's people. अनि यरुशलेम भनेको चुनिएका मानिस अर्थात् परमेश्वरद्वारा चुनिएका मानिसहरू। Once again, compare these two verses. अब यी दुईटा पदलाई हामीले तुलना गरेर हेर्दै गर्दाखेरि Yes, Luke chapter 21 verse 24 and Matthew chapter 24 verse 22. हामीले लुका 21 को 24 पद र मत्ती 24 को 22 पदलाई हेर्दै गर्दाखेरि लुका 21 को 24 ले यरुशलेमलाई देखाएको छ, अनि मत्ती 24 को 22 ले चाहिँ परमेश्वरद्वारा छनौट भएका मानिसहरूलाई सङ्केत गरेको छ। Yes, compare these two verses, we can find easily what is Jerusalem. पदलाई हामीले तुलना गरेर हेर्दा स्पष्टैसँग हामी बुझ्न सक्दछौँ।
And then once again, okay, is it difficult? के यो गाह्रो छ त? Yeah, so complicated. Right. परमेश्वरद्वारा अर्थात् परमेश्वरले चुनेका मानिसहरू। But we should know the precedence of the prophecies of Jesus. र हामीले प्रभु येशू ख्रीष्टका अगमबाणीहरूलाई हामीले ठिक प्रकारले बुझ्नु पर्दछ। Yes, I have shown you many parallel passages of the Bible, but you should know that. Yeah, बाइबलमा भएका थुप्रै दृष्टान्तहरू छन्, भविष्यवाणीका कुराहरू छन्, तिनीहरूलाई ठिक प्रकारले बुझ्नु आवश्यक छ। Okay, I will summarize all these parables. त्यो जुन last उखान year. टुक्काहरूमा भनेका कुराहरू छन् त्यसलाई पनि हामी एउटा निचोडमा सारांशमा ल्याएर हेर्न सक्नेछौँ। म केही कोसिस गर्नेछु तपाईहरुलाई बुझाउनको लागि। Yeah. Don't worry. धेरै चिन्तित चाहिँ नबन्नुहोस्। Yeah, at last I will summarize this. म अन्त्यमा मैले सकेसम्म यसलाई निचोडमा सारांशमा ल्याउने कोसिस गर्नेछु। Okay, and then once again, another parable we can see in the Luke chapter 21 verse 24, until the times of the Gentiles fulfilled. अनि त्यो अन्य जातिहरूलाई दिएको समय जबसम्म पूरा हुँदैन, Until the time of Gentiles, त्यो अन्य जातिहरूलाई दिएको समय, तोकिएको समय चाहिँ times of Gentiles, yeah, fulfilled. त्यो चाहिँ पूरा हुनेछ, समाप्त हुनेछ। Yes, and then we can see in the Luke chapter 21 verse 24 times. त्यहाँ चाहिँ समय सीमा तोकेको कुरा हामीले पाउँ। यो लुका 21 को 24 मा अनि त्यो समय सीमा तोकिएको छ र त्यो जुन पूरा भएको छ। Okay, and then what is the times of the समय Gentiles? के हो त? अब उनीहरूको लागि अर्थात् अन्य जातिहरूको लागि त्यो समय के हो त? What is the times? Yeah, in Greek word kairos, it's appointed time. Actually, अनि त्यो ग्रीकमा काइरोस भनेको छ। त्यो काइरोस भनेको अनि तोकिएको समय, किटान गरिएको समय। in English, there are two kinds of the time. अंग्रेजीमा दुईटा समयलाई देखाइएको छ। Actually, appointed time and period time. एउटा चाहिँ तोकिएको सीमा तोकिएको समय र अर्को चाहिँ Next one is एउटा निश्चित सीमा दायरा तोकेको ठाउँ चाहिँ yeah, we call it chronology. That was from the Greek word chronos. अनि ग्रीकमा चाहिँ त्यहाँ क्रोनोस भनेर त्यो शब्द प्रयोग गरिएको छ। Yes, this word was from Greek word kairos. अनि यो जुन काइरोस भनेको एपोइन्टमेन्ट हैन, तोकिएको निश्चित गरिएको Yeah, समय, yes, special time actually. विशेष समय जुन चाहिँ किटान गरिएको हुन्छ। यही समय अर्थात् 4 बजे भन्यो भने 4 बजे भनेर तोकिएको जस्तो। Yes, appointed times actually in the prophecy, special times. अनि त्यो जुन अगमबाणीमा निश्चित तोकिएको समय आउँदछ। And Matthew chapter 24 verse, okay, once again. 22, okay, wait. Sorry. Okay, let's go to Matthew chapter 24. हामी मत्ती 24 मा हामी फेरि एकपटक जानेछौँ। Yes, Jesus said of these times of the Gentiles. अनि त्यो अन्य जातिहरूको समयको विषयमा प्रभु येशू ख्रीष्टले यसरी बोल्नु भएको छ। Okay, sorry. Verse 20 and 21. हामीले Matthew chapter. 24 को 20 र 21 पदलाई हामीले हेर्यौं भने Yeah. यहाँ यसरी लेखिएको छ, मत्ती 24 को 20 पद, तर हिउँदमा वा सबातमा तिमीहरू भाग्न नपरोस् भनी प्रार्थना गर। अनि 21 पदले भन्दछ,
किनकि त्यस बेला यस्तो महासङ्कष्ट हुनेछ जो जगतको सुरुदेखि अहिलेसम्म भएको छैन, न त फेरि कहिले हुनेछ। Yes, Jesus pointed some special times of अनि प्रभु येशू tribulation. एउटा त्यो महासङ्कष्टको निम्ति एउटा निश्चित समय तोकिदिनु भएको छ। Okay, and so we must find out हामीले त्यो कुरालाई पत्ता लगाउनु पर्दछ। tribulation days. अनि त्यो महासङ्कष्टको दिन कहिले हो त भनेर निश्चित रूपमा थाहा हुनु आवश्यक छ। Yeah, very interestingly, Jesus said, Matthew chapter 24, verse 22, अनि प्रभु येशू ख्रिस्टले अनि यो मत्ती 24 को 22 पदमा भनेको कुरा, ती दिन नघटाइएका भए कोही मानिस बाँच्न सक्ने थिएन, तर चुनिएकाहरूका निम्ति ती दिन घटाइनेछन्। yes, but for the elect's sake, those days will be shortened. अनि ती छनौट गरिएका चुनिएकाहरूको निम्ति त्यो समय अर्थात् दिन घटाइनेछन्। Tribulation days. अनि यो महासङ्कष्टको दिनमा Yes, and then we should find out tribulation. What is the tribulation days? अनि यो महासङ्कष्ट के हो, कसरी हुँदछ, त्यो समय सीमा के हो, हामीले बुझ्नु आवश्यक छ। Okay, once again, we are going back to Luke chapter 21, verse 24, once again. हामी फेरि एकपटक लुका 21 मा फर्किनेछौँ। Yes, comparing with Revelation chapter 11, verse 2. जुन हामीले प्रकाशको पुस्तक 3. 11 को 2 पदलाई पनि हामीले अध्ययन गरेका छौँ। Okay, compare, yeah, 21 21, 24. 24, yeah. Luke chapter, yeah, sorry, yeah, this is another. This is another. Luke chapter 21, verse 24. Yeah, we can find that in that Jesus said, the times of Gentiles fulfilled. Okay? अनि त्यहाँ चाहिँ अन्य जातिहरूको समय पूरा भएको विषयमा, समय सीमा समाप्त भएको विषयमा प्रभु येशू ख्रिस्टले बोल्नु भएको छ। Okay, and then 21 को 24 मा यसरी लेखेको छ, तिनीहरू तरबारले मारिनेछन् र सबै देशहरूमा कैदी बनाएर लगिनेछन्, अनि अन्य जातिहरूको समय पूरा नभएसम्म तिनीहरूले यरुशलेमलाई खुट्टा मुनि कुल्चेर राख्नेछन्। Jerusalem, God's people will be treaded, will be trampled. अनि ती परमेश्वरका Until- चुनिएका मानिसहरूमाथि के हुनेछ, दमन हुनेछ, थिचोमिचो हुनेछ। 42 months. 42 महिनासम्म। Yes, and then we can find God's people will be treaded upon underfoot, the Gentiles' foot, and for 42 months. अनि 42 महिनासम्म अनि ती अरू अन्य जातिहरूले परमेश्वरका मानिसहरूमाथि अत्याचार गर्नेछन्, थिचोमिचो गर्नेछन्। Okay, understand it? बुझ्दै हुनुहुन्छ? Yeah, compare these two verses. यी दुईटा पदहरूलाई अर्थात् दुई खण्ड प्रकाशको पुस्तक र मत्तीको पुस्तकलाई तुलना गरेर हेर्दाखेरि लुका 21 को 24 अनि हामीले मत्ती 24 को 20-21 पदलाई पनि हामी सँगसँगै यहाँ हेरेका छौँ। Okay, we can Songchit, already fulfilled. यो पहिला नै पुरा भइसकेको छ। Yeah, you may see. Okay. ल यो 42 महिनाको समय पुरा भइसक्यो है, समाप्त भइसकेको छ। Okay, Revelation chapter 11 verse 3. अनि हामी यो प्रकाश 11 को 3 पदलाई पनि हामी हेर्ने छौँ। We can find the two witnesses. त्यहाँ दुईवटा साक्षीको विषयमा लेखिएको छ। प्रकाश 11 को म 3 पद पढ्दैछु। मेरा दुई साक्षीहरूलाई
1260 दिनसम्म भाङ्राको वस्त्र लाएर अगमबाणी बोल्ने शक्ति म दिनेछु। Yes, very interestingly, two witnesses, they were clothed in sackcloth. अनि तिनीहरूलाई चाहिँ भाङ्राको वस्त्र पहिराइनेछ, दिइनेछ। They will prophesy 1,260 days. र उनीहरूले 1260 दिनसम्म अगमबाणी बोल्नेछन्। Who does wear sackcloth? अनि कसले चाहिँ ती भाङ्राका वस्त्रहरू लगाउँदछ त? Who does कसले चाहिँ wear लगाउँछ? sackcloth? Yeah, in Korea, it is our custom. कोरियामा हाम्रोमा यस्तो प्रचलन छ। Yes, if my father or mother died, and यदि मेरो then आमा बुवाहरूको मृत्यु भयो भने we usually wear sackcloth. अनि वास्तवमै त्यो भाङ्राको वस्त्रहरू लगाउने प्रचलन छ। How about you? तपाईहरुकोमा कस्तो छ? Also? Yes, universal custom maybe. Yeah, it's like people wear the white cloth, piece of cloth. Oh, yes. We usually... It's a loose type of, okay. without stitching. Okay. Israelites wear sackcloth when यहुदीहरूको परम्परामा पनि त्यो भाङ्राको वस्त्र लगाउने प्रचलन छ। Yes, and then that means some people die. त्यसको अर्थ चाहिँ त्यहाँ कोही मानिसको मृत्यु भएको छ भनेर थाहा हुँदछ। Yes, and then they will prophesy to 1,260 days. अनि त्यहाँ चाहिँ 1,260 days. Okay. त्यो 1260 भन्न मैले पनि जानेको थिएँ, यहाँ नलेखेर पो मार्यो त। 1260 है, यो समयसम्म के हुनेछ? अगमबाणी बोलिनेछ। Yes, 42 months we will count in days 1,260 days. अनि यो 42 हप्तासम्मको समय अर्थात् यहाँ चाहिँ कति लेखियो त? 1260 दिनसम्मका समयहरू। So someone is asking who are the two witnesses? Verse 3. Yes. Time is too over. Yeah. Evening we will हाम्रो study. समय सिद्धिसकेको छ भरे साँझको समयमा। Yes, and then we can find in the Revelation chapter 11, tribulation days, lamenting days are 1,260 days. If we count it by month, 42 months. अनि हामीले यो जुन महासङ्कष्टको समय अर्थात् यो बिलौनाको समय जुन 1260 दिन भनेको छ त्यो चाहिँ 42 महिनामा आउँदछ। Yes, and then this evening we will study about this period. हामी यसको बारेमा भरे साँझको कक्षामा अझै केही हेर्नेछौँ। Yes, this prophecy is so important to us. यो अगमबाणी चाहिँ धेरै महत्त्वपूर्ण छ। Yeah. And then you should teach your people तपाईले आफ्ना मानिसहरूलाई यो सिकाउनु आवश्यक छ। only by the Bible. वचनबाट, दायाँ बायाँका कुरा होइन, परमेश्वरको वचनबाट ठीक प्रकारले आफ्ना मानिसहरूलाई सिकाउनु आवश्यक छ। The reason why I teach you now मैले तपाईहरुलाई यो सिकाउनुको कारण एउटै मुख्य कारण अथवा उद्देश्य यही मात्र हो is that you should teach your people only by the Bible verses. तपाईले आफ्ना मानिसहरूलाई केवल परमेश्वरको वचनबाट मात्रै सिकाउन सक्नुहोस्। Please don't mix any human words with the Bible. अनि परमेश्वरको वचनसँग हाम्रा अर्थात् मानिसका विचारहरू कुराहरूलाई मिसाएर बर्बादी नगर्नुहोस्। Yes, I will summarize
and clarified Bible verses clearly. So don't worry, I will at म last सकेसम्म clarify. पढाएका पाठहरूलाई एउटा सारांशमा निचोडमा ल्याएर तपाईँलाई अझै बुझाउने कोसिस गर्नेछु। Okay. Maybe you now have many questions, but तपाईँहरूसँग अझै थुप्रै प्रश्नहरू आएका होलान्, जिज्ञासा होला, प्रश्न लेखेर बक्समा पनि राखिदिनुहोस्। God will teach us. परमेश्वरले सिक्न अनि सिकाउन मद्दत गर्नुहुनेछ, सहायता गर्नुहुनेछ। Okay. Would you pray for us? हामी प्रार्थना गर्नेछौँ र भाइले प्रार्थना गर्नुहुनेछ। Okay, let's pray. Our Father in heaven, Lord, thank you, Lord, for this beautiful day that has given us, परमेश्वर Lord. बुबा, हामी तपाईँलाई धन्यवाद भन्छौँ, तपाईँले हामीलाई यो सुन्दर समय दिनुभयो। And also to listen your wonderful message, your word. तपाईँको वचन सुन्नमा पनि हामीलाई सहायता गर्नुभयो। Lord, please give your Holy Spirit so that we can understand it well. प्रभु पवित्र आत्मा पठाउनुहोस् ताकि हामी राम्रोसँग बुझ्न सकौँ And to give glory to your name. तपाईँको नामलाई हामी महिमित पार्न सकौँ। हामी तपाईँलाई महिमा दिदछौँ। In Jesus' name we pray. येशू ख्रीष्टको नाममा प्रार्थना गर्छु। Amen. आमेन।